कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net। हामी हिँड्ने गन्तव्यको बाटो फरक छ, तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। हामी हिँड्ने गन्तव्यको बाटो फरक छ, तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। धरती आकाश एउटै उही गाउँ समाज, धरती आकाश एउटै उही गाउँ समाज। जिउनु पर्ने जीवनको बाटो फरक छ, हामी हिँड्ने गन्तव्यको बाटो फरक छ। तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। अचानक वज्र पर्यो हाम्रो नातामा, चोट एउटै भए पनि खाटो फरक छ। तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। झुपडी र महल मात्र चुलो एउटै हो, झुपडी र महल मात्र चुलो एउटै हो। दुई बिचको घरमा पाक्ने आँटो फरक छ, हामी हिँड्ने गन्तव्यको बाटो फरक छ। तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। यो संसारमा जिउने तिमी जस्तै मान्छे म अन्तिम शेर, यो संसारमा जिउने तिमी जस्तै मान्छे म। तिम्रो मेरो सम्बन्धको आँटो फरक छ, सरी तिम्रो मेरो सम्बन्धको टाटो फरक छ। हामी हिँड्ने गन्तव्यको बाटो फरक छ, तिमीले टेक्ने मैले टेक्ने माटो फरक छ। धन्यवाद। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।